बिट। यसलाई सिक्नको लागि चाहिँ जी मेजर लगाउनुहोस्। पहिला चाहिँ जी मेजरमा सिक्नुहोस्। अनि यसको स्टमिन प्याटर्न रहेको छ डाउन अप म्युट डाउन अप म्युट डाउन अप। यसको स्टमिन प्याटर्न चाहिँ यो रहेको छ। स्टमिन प्याटर्न सिकिसकेपछि चाहिँ हजुरले कर्ड्सहरू सिक्न पर्ने हुन्छ। गीतमा मिल्ने गरी कर्ड्स राख्न सक्नुहुन्छ हजुरले चाहिँ। र यसमा चाहिँ गीत गाउँदा चाहिँ यस्तो सुनिन्छ। साइना जाँदा नोटुला